हेलो एन्ड नमस्ते, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु तुलसीपुर प्लम्बिङ सेवामा। आजको भिडियो चाहिँ खास गरेर वाल ह्याङ कमोड सम्बन्धी रहेको छ। मैले तपाईँहरूलाई आफूले जानेको केही कुराहरू सिकाउन गइरहेको छु। वाल ह्याङ कमोड कसरी गर्ने होइन, बक्स फिट गर्दाखेरि कसरी गर्ने भन्ने कुरामा मैले जानकारी दिन गइरहेको छु। तपाईँहरूले कमोडमा देखेको यो क्याटलग हेरेर पनि जोड्न सक्नुहुनेछ। आउनुहोस् भिडियो सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले तपाईँ यदि यस च्यानलमा हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला र केही सल्लाह सुझाव भयो भने कमेन्ट गर्न नबिर्सनु होला। कमोडमा चाहिँ पहिले हामीले बक्स फिट गर्नुपर्ने हुन्छ होइन। बक्स फिट गर्नुभन्दा पहिले चाहिँ हामीले कमोडको नाप लिनुपर्ने हुन्छ। हामीले कमोडमा चाहिँ के के कुरा आएको छ भनेर एकचोटि रिभ्यू पनि गर्नुपर्ने हुन्छ होइन। आफूलाई चाहिने सामानहरू आएको छ कि छैन सबै चिज हेर्नुहोला, के के आएको छ होइन, कस्तो छ भनेर दिएको हुन्छ। हामीलाई चाहिने सामानको रुजु गरिसकेपछि अब हामीले कमोडको नाप लिनुपर्ने हुन्छ होइन। सबैभन्दा कमोडको हामीले झुन्डाउनलाई होइन वाल होइन वाल होल गर्नलाई चाहिँ हामीले चाहिने होइन कतिकोमा राख्नुपर्छ डिस्टेन्स हो भनेर हामीले नाप लिनुपर्ने हुन्छ। पहिला कमोडको नाप कति छ भनेर थाहा भयो भने चाहिँ हामीले फ्रेममा त्यही अनुसार सेट गर्नुपर्ने हुन्छ। हामीले देखे यसरी 180 देखि 230 mm चाहिँ हामीले त्यसको फ्रेममा साइज राख्नुपर्ने हुन्छ होइन। र हामीले ठाडो पनि हामीले 135 mm चाहिँ राख्न सक्छौँ। र यो चाहिँ हाम्रो फ्रेमवालामा चाहिँ अटोमेटिक दिएको हुन्छ, त्यसकारण हामीले यसलाई एडजस्ट गर्नु पर्दैन। हामीले साइडकोलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। 180 देखि 230 mm को बिचमा हुन्छ, त्यसकारण हामीले नापेर अहिले चाहिँ हाम्रो 230 mm को बिचमा रहेको छ, त्यसकारण हामी चाहिँ 230 mm मा चाहिँ हामीले फिट गर्नेछौँ। अब चाहिँ हामीले यो ट्याङ्की चाहिँ फिट गर्दाखेरि चाहिँ अब हामीले यसमा क्लिप दिएको हुन्छ होइन। यो क्लिप चाहिँ हामीले 9 इन्ची गारामा राख्नेछौँ भने यदि 4 इन्ची गारा लागिसकेको छ या त 9 इन्ची गारा लागिसकेको छ भने चाहिँ हामीले क्लिप आवश्यक पर्छ होइन। 4 इन्चीकोमा राखेछौँ भने चाहिँ हाम्रो यो आवश्यक पर्दैन, किनकि 4 इन्चीकोमा राख्नलाई चाहिँ हामीले पुरै वाल होल गर्नुपर्ने हुन्छ। हामीले होलको 4 इन्चीको वालको बिचमा राख्नुपर्ने हुन्छ, त्यसकारण यो हाम्रो आवश्यक छैन। अब 9 इन्चीको हुँदाखेरि चाहिँ हामीले यसलाई होल गरेर होइन क्लिप स्क्रु हानेर हामी चाहिँ ग्रिप स्क्रुको सहायताले अटाउनेछौँ वालमा। त्यसकारणले हामीले यसलाई एडजस्ट गऱ्यौँ र हामीले बसाउन लागेको 4 इन्चीको वालमा 4 इन्ची फेरि थपेर चाहिँ हामी 9 इन्ची बनाउँदैछौँ। हामीले चाहिँ यसलाई जोडिसकेपछि हामीले यो अब चाहिँ टोइलेटको पाइप जोडिसकेपछि होइन हामी फिनिसिङ लेभलदेखि हाम्रो चाहिँ यो बिचको भाग चाहिँ होइन माथिको यो एल्बोको बिचको भाग चाहिँ 220 mm अर्थात् 9 इन्चीसम्म अग्लो हाइटमा राख्न सकिन्छ र ग्राहकको आवश्यकता अनुसार पनि हाइट बढाउन सकिन्छ होइन। एभरेजमा भनेको चाहिँ 9 इन्ची हो। र अघि मैले भनिहालेँ कमोडको नाप लिएर चाहिँ हामीले यो स्क्रु चाहिँ राख्नुपर्ने हुन्छ। अघि दिएको थियो 180 देखि 230 mm सम्म चाहिँ हाम्रो कमोडको चाहिँ 230 mm भएको हुनाले चाहिँ हामीले 230 mm मा चाहिँ बोल्ट टाइट गरेका छौँ। र यसरी बोल्ट टाइट गरेपछि हामीले चाहिँ सलाई रिन्च अथवा पानाले टाइट गर्नुपर्ने हुन्छ। धेरै टाइट नगर्नु होला र फुट्न सक्छ, वासर भित्र हुन्छ कालो होइन प्लास्टिकको। र यति गरेपछि चाहिँ हामीले यसरी बसाएर चाहिँ हामीले लेभल हेर्छौँ। लेभल हेरिसकेपछि चाहिँ हामीले साइडमा अनि ठाडोमा पनि हेर्छौँ होइन। लेभल हेरिसकेपछि चाहिँ हामीले मार्करले चिन्ह लगाउँछौँ र यसरी चिन्ह लगाइसकेपछि चाहिँ हामीले होल गर्नेछौँ। होल गर्नुभन्दा पहिले चाहिँ हामीले यसलाई अलिकति चाहिँ हामीले गारा लगाएर पाइपलाई नहल्लिन दिनलाई हामीले गारा लगाएका छौँ। र यसरी लगाइसकेपछि हामीले ड्रिल मेसिनको सहायताले हामीले होल गर्नेछौँ। र होल गरिसकेपछि हामीले त्यसमा दिएको होइन ग्रिप राखेर होइन त्यसपछि हामीले बक्सलाई बसाएर हामीले स्क्रु टाइट गर्नेछौँ। हामी चाहिँ स्क्रु टाइट चाहिँ हाम्रो पिलास होस् अथवा सलाई रिन्च होस् अथवा पाना होस् होइन हामीले
ती सामानको सहायताले हामीले चाहिँ टाइट गर्छौँ र टाइट गरिसकेपछि हामीले क्लिप दिएको क्लिप तपाईँले भिडियोमा देखेसरी होइन अब बताउँदा त्यो हुन्छ होइन दिएसरी तपाईँले क्लिप लगाउनु होला। यो भनेको एडजस्ट हो होइन, हामीले यताउति केही नहोस् भनेर। त्यसपछि हामी लेभल हेर्नेछौँ। लेभल पनि यति नट कसिसकेपछि पनि तपाईँले दुई साइडमै लेभल हेर्नुपर्ने हुन्छ होइन, किनकि पछि गारा बाङ्गो बाहिरभित्र नदेखोस् भन्नलाई। यति लगाइसकेपछि हामीले चाहिँ यो फ्लस भागमा र तल आउटलाइन पाइपको आउटलाइनमा हामीले चाहिँ क्याप राख्नुपर्ने हुन्छ। क्याप राखिसकेपछि हामीले यो प्लास्टर गर्दा अथवा मसला राख्दा भित्रतिर नपसोस् होइन, आवश्यक ठाउँमा नपसोस् भन्नलाई हामीले कभर गरेको हो। यति कभर गरिसकेपछि हामीले अब सिबिसी पाइप जोड्छौँ। कनेक्सन हामीले वाटर लाइन इनलेट कनेक्सन गर्छौँ। यो कन्सिल बल्ब राखेका छौँ भने यो किनकि हाम्रो कमोड स्प्रेको लागि हामीले राखेका छौँ। त्यसपछि हामीले आवश्यकता अनुरूप वाल लगाउँछु होइन, कति चाहिन्छ भन्ने कुरा। र बक्सको बाहिर मसला हानिदियो भने चाहिँ प्लास्टर गर्न सजिलो होस् भनेर हानिदिएका छौँ। र आजलाई भिडियो यति नै, बाँकी फिनिसिङ अर्को भागमा ल्याउनेछु। धन्यवाद।